नमस्ते साथी भाई। अब आज से यो मैं यो खाद्यान्न पसल इसी राशन उपलब्ध करा 15 दिन हो अभी अलि अब भाई साथी सहयोग करने भाई साथी था पाई रहोस् के कराए आज ये अलग वहाँ को लगी मत हो तस्त अन्य कसरी नलिने हो आउनुस् त तपाईहरु बिहानै आइसकेका छ यत्रो जना भेला भएको छ त एक एक जना गरेर आउने एक एक जना बहिनी तपाईं के गर्नुहुन्छ स्टुडेन्ट अनि कहाँ कहाँ पढ्ने अनि के तपाईलाई के खाना समस्या छ र म यहाँ नि एक्लै बस्छु हैन अनि काम चाहिँ मम्मीले मामाले गरे गाउँबाट पठाइदिनुहुन्छ अनि अहिले खाना छ कि छैन त छ होला त छाना तो छ तर इनफ हुँदैन नि तर एक दुई हप्तामै सिद्धिन्छ होला सायद ल ए भाइ दिनु दिनु एक टोकन म दिन्छु पखाइ ल दिइहाल्छु टोकन बाँड्दै दिने गर्नु ल टोकन यहाँबाट लिने एकवटा ल के हो टाढा टाढा बस्ने तपाईँ के गर्नुहुन्छ तपाईँ त तगडा छ त हेर्दा अनि अनि दुई तिन हजारलाई पुग्दै आउनु भएको छ त किन ल ठिकै छ आइहाल्नु हो ल ठिकै छ दिनु नाम चाहिँ टिप्नुहोस् विद्यार्थी रहेछ बिचरा जन्म रे कहाँ हो घर भाइ ल ल ल ए सुकुमासी टोल तपाईँहरू यसमा हाम्रो के छ कति 10 किलो चामल र 10 कि यो ल ल ल ल तपाईँ के गर्नुहुन्छ खानालाई छैन ल लिनुहोस् नाम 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 टिप्नुहोस् दिनुहोस् यसमा हाम्रो 10 किलो चामल र 2 किलो दाल हो त्यही त चामल बढाएको ठिकै छ चामल र दाल दाल र भात भए त पुग्छ नि तपाईँको नाम लिनुहोस् नाम टिप्नु है सबैको ए त एकछिन बस्नु लाइन बस्नु त्यो अलिक पर 10 मिनट उतै बस्नु सँगसँग नबस्नु न तपाईँ चाहिँ के गर्नुहुन्छ दाइ सबै ढलान हो ल लानु सबै डेली वेजर जाएर सब मालमा परेछ नि के कुरा गर्नु ल लानु भाइको नाम के हो तपाईँ चाहिँ के गर्ने ल ल ल यहाँ आज सुत्त मैले दिएको यो 15 दिन हो कति 500-600 पुग्यो होला कि हेर्नै बाँकी छ के नाम भाइ चन्दन कुमार तिमी पनि के गर्छौ लेबर हो है लैजाऊ लैजाऊ ल दिनु कतिजना फेरि तिमी त एक्लै जस्तो छ होइन यदि भाइ तिमीलाई 10-15 दिन त पुग्छ कसरी 5 जना तिम्रो के तिमी बिहा गरेर छौ फ्यामिली कतिजना छ हाँ भाइ कतिजना फ्यामिली छ तिमी एक्लै हो ल ल दिनु खै किन बोल्दैन नि खै ल ए भाइ चाहिँ के गर्नुहुन्छ मिस्त्री ल मिस्त्री र ज्यामीको त बिजोग भइगयो नि ल लानुहोस् लानुहोस् ल कहाँ सप्तरी हो या किन हेरेर गइहाल्ने इन्डिया ल ल ठिकै छ इन्डिया भए पनि लानु छ खानै पऱ्यो जसले भए पनि आइसक्नु भएको छ दिनै पऱ्यो के गर्नु ल तपाईँ चाहिँ मिस्त्री कहाँ बस्नुहुन्छ अनि के खानुलाई छैन ल ल लानु लिएर जानुहोस् ल हजुर हुन्छ लिनु त्यहाँबाट अहिले तपाईँ दिदी घरकै काम गर्ने के खानासाना बनाउने ए धन्दा गर्ने ए ल ल तपाईँलाई समस्या छ ल लिनुहोस् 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 सबै अहिले मैले बुझेअनुसार चाहिँ सबै डेली वेजेसमा काम गर्ने ज्यामीहरू अनि त्यहाँबाट यो घरको काम गर्ने अनि टेलरहरू मिस्त्री अनि के भन्ने अब धेरै सबैजनालाई तल्लो यो लोअर लेबरको अनि लोअर कास्टहरू सबै खतम यहाँबाट कम्ती गेस्ट लाग्छ अला भाइ आज हिसाब बनाऊ है कतिजना गएछ
कति खेर आउँछ त खै आजको कोटा सकिन लगाइसक्यो बोलाउनु चाँडो कतिवटा छ हामीसँग छ अरे होइन 15-20 होला हजार होला धीरजी अनि अरू पनि बनाउने हो त आज हुन्छ हुन्छ बनाउनुहोस् अब बाहिर जाने नदिने भयो हिजो पुलिसले निकै किचिज गरे बाहिर जाँदाखेरि दुई ठाउँमा निकै किचिज गरे बाहिर जान सकिँदैन यहीँबाट अब दियो भने किन रात त सरकारले बाँड्न नसकेपछि त व्यक्तिगत रूपमा त रात बाँड्न दिनु पर्यो के भने सपनामा सपनामा खुवाउने बेपनामा चाहिँ होइन सपनामा भयो हेर्ने बाँकी भाइसाथीहरूलाई त धन्यवाद दिनु पऱ्यो भने मैले स्टार्ट गरेको हो म रमले गरेको स्टार्ट अहिले चाहिँ अब जस यो लकडाउन भइन्जेलसम्म चाहिँ आउने मैले चाहिँ योजना बनाएको थिएँ त्यही अनुरूप चाहिँ अराउन्ड द वर्ल्ड संसारबाट चाहिँ भाइसाथी चिनेको नचिनेको व्यक्तिहरूलेसम्म चाहिँ पैसा पठाउँछु एउटा हिजो अस्ट्रेलियाबाट फोन गरेर मलाई ल सर म पनि पैसा पठाउँछु $100 भन्दै थियो तपाईँले गर्दैन भाइ तपाईँ विद्यार्थी होला अब यहाँ फेरि आइसक्नु भएको छ लक्ष्मी बस्ने के गर्नुहुन्छ तपाईँ हजुर अनि घरको अहिले काम त अहिले पनि गर्न मिल्छ काम छुटेको कतिजना पर्छ बच्ची छ चारजना अनि ओडाबाट लग्नु भएको छ नि तपाईँले नाम टेप्नुहोस् दिनुहोस् यसमा चाहिँ 10 किलो चामल र कति 2 किलो दाल हो ल ल ल जान्छु के मिस्त्री जस्तो छ हो कहाँ घर कहाँ हो तपाईँको इन्डिया कहाँ ल ल ठिकै छ इन्डिया भए पनि दाजुभाइले अरू लानुहोस् ल लानु लानु ल ल यो भाइ त अस्ति पनि देखेको ला पहिले पनि लगाएको होइन के नाम ए मलाई हिजो पछि आएको तिमी हो ए के नाम ल ल ल रुस्तम आलम रे भाइ अनि त्यो कतिजनासम्म भएछ त्यो आज दिउँसो बसेर चाहिँ लेख्नुपर्छ है अझै चाहिँ यो यो दिन यतिजना बाँड्यो भने चाहिँ हिसाब राख्नुपर्ने थियो ल के छ टोटल है तपाईँ चाहिँ दिपक लिम्बू के गर्नुहुन्छ भाइ सबै ढलान भयो भन्छ जम्मै खै के हो कहाँ ढलान ढलान कहाँ कहाँ गर्ने अनि अहिले तपाईँहरूको आम्दानी छैन होला बिचरा होइन घरमा खानलाई छैन ल लानुहोस् लानु यति तपाईँ कतिजना फ्यामिली हो तिनजना भयो तपाईँलाई 8-10 दिन त पुग्ला ल लानुहोस् लानुहोस् तपाईँ कहाँबाट विजय चोकबाट के नाम हो तपाईँको के गर्नुहुन्छ फर्निचर फर्निचरवालालाई पनि रात चाहिन्छ त ल दिनु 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 कतिजना फ्यामिली तपाईँहरू ए ल ल ल अब यस्तै छ यहाँ ल धीरजी अब आज चाहिँ कसरी बनाउने हो त
तेलहरू पनि हाल्ने राख्ने हो कि त्यो हिजोको सामान पनि फिर्ता गर्नुपर्ने छ हौ धेरै छ सुनेको ए भाइ प्रदीप भाइ सुनेको हिजोको सामानहरू पनि घरमा धेरै छ त्यो जुसहरू छैन पुलिसले हिजो निकै अप्ठ्यारो गरे निकै छ बिस्कुटहरू थुप्रै छ अब अहिले भर्खर हेर्न हुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्छु भने मैले यो हामी भाइ साथीहरू मिलेर मेरो घर छेउमा एउटा कार्यालय छेउमा यो खाद्यान्नको पसलमा चाहिँ पन्ध्र दिनदेखि मैले डेली चाहिँ यो राहतको सामग्री चाहिँ बाँडिरहेको छु पहिले मैले आफैले चाहिँ 1,00,000 रुपियाँ राखेर स्टार्ट गरेको र चाहिँ पछि मेरो भाइ साथीहरूले सहयोग गर्दै गएपछि अहिले चाहिँ जोस् हामीले केही नभए पनि अहिलेसम्म 600 फ्यामिलीलाई चाहिँ यो दाल चामल उपलब्ध गराइसकेका छौँ र चाहिँ भाइ साथीहरूले अब भन्नुहोस् के भन्नु त राशन त्यो के गर्नुहुन्छ तपाईँ दोकान काम गर्ने ल जानु जानु देऊ देऊ भाइ देऊ ल ल ल ल जानु के छ ठिक छ अहिले त कसले पनि कति पोका दिएर नि त होइन अब थाहा पाएँ के अरे त्यो के एउटा संस्थाले दिएछ होइन हजुर आर्ट अफ लिभिङ राम्रो गरेछ है तपाईँले घर घरै पुऱ्याइदिएको उहाँ चाहिँ हाम्रो मित्रवर्ग यहाँ चाहिँ स्थानीय किङकम क्लबको भोलिन्टियर भाइ साथीहरू उहाँहरूले धेरै हेल्प गर्नु भएको छ घर घरै पुऱ्याइरहनु भएको छ दिन दुखीहरू अनि कहाँ कहाँ छ भन्नुहोस् है पऱ्यो भने तपाईँहरूको सक्यो भने भन्नु यहाँ म यहाँ भनिदिन्छु हुन्छ जरुरी पऱ्यो भन्नु नि यहाँ मसँग साथीभाइहरूले धेरै माया गरेर चाहिँ धेरै फन्डहरू चाहिँ पर्याप्त पठाएको छन् मलाई भन्नु न लगेर तर सही मान्छेले पाउनु पऱ्यो हजुर ए अहिले एकछिन पर्खिनुहोस् यहाँ बाँड्दैछु अलि मिलाउँला केही छैन के हुन्छ हुन्छ ए के हो भाइ के अरे किन्न आएको हो के अरे भन्नु के अरे के गर्नुहुन्छ तपाईँ ढलान अनि कहाँ घर कहाँ कहाँ भोजपुर कहाँ बैकुण्ठे मेरो पनि भोजपुर हो त दामा बजारमा थाहा छ बैकुण्ठे भने कतापट्टि हो ए अनि के तपाईँलाई खाना प्रब्लम छ ए भाइ देऊ देऊ नाम टिपो देऊ दिनु दिनु दिदी बहिनीहरू अरू पनि आउनुभयो त यहाँ के गर्नुहुन्छ तपाईँहरू तपाईँहरू के सामान किन्न आउनुभएको हो अनि हजुर तपाईँले अस्ति भनेको उहाँहरू हो के गर्नुहुन्छ तपाईँहरू ज्यामी तपाईँहरू पनि हो तपाईँ सबै तिनैजना ज्यामी गर्ने हो त त्यही त ऊ त्यो भाइले भन्दै थियो लिनु लिनु दिनु एक एकजना अलिक टाटा 10-10 मिनटमा बस्नुहोस् है दिन दिन फटाफट गरेर पठाइदिइहाल्नु हो त्यो ए भाइ त्यहाँ राख्दै हुन्छ त्यहाँ गइहाल्नुहोस् यहाँ बस्नु नबस्नु हिँडिहाल्नुहोस् तपाईँले त अस्ति लगाए जस्तो ला अस्ति चिने जस्तो ला एकचोटि त दुईचोटि त नदिउँ होला होइन एकचोटि मान्छेले खानै पाएको छैन अस्ति कति दिन भयो तपाईँले लगेको ल हस् ल हस् हस् त्यही 5 किलो यहाँ त 6-7 किलो भन्दा कम त दिएकै छैन चामल दिन दिन आइसक्यो के फर्काउने अब आइसक्यो के भन्नु दिन दिन अब आउँछ भन्नु दिन देऊ देऊ अब 5 किलो भन्नु त 5 दिनमा सक्यो होला कि लानु लानु तर चिने मैले के अब यस्तो हुन्छ के गर्नु आएको ल अब निकालिदिनु मन लाग्दैन मैले चिनिसकेँ के हो भाइ तिमी बताऊ
तिमी पनि के भन रात अनि के गर्छौ तिमी म त होटलमा काम गर्छु अ साउहरु घर जानु भयो आउँदै हुनु भएन अनि के खानुला छैन ल खाली गर्दिनु ल देउ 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 अलि पर बजार न नजिक नआउनु न के भन्नु न तिमी अब यहाँ सकिन लास्ट भिड आइसक्यो अलि पर जानु उतातिर भिड भयो क्या काँडे सित्यो एकछिन है होइन सामान सक्यो काट त म यहाँ होला नि त कतातिर पक्ने एकछिन उतर्छ नि तिमी काड कसरी सक्यो त काड अहिले दिउँला अब मैले कहाँ राखेर खेँ ए यहाँ छ पख है यहाँ छ कतिवटा ल यो मैले कार्ड सिस्टम गराएको छु कतिवटा छ त्यसमा हेर्नु त कतिवटा छ ल यहाँ अब आठवटा रहेछ है आठजनाभन्दा बढी त्यहाँ रोकिदिनु है आठवटा मात्रै रहेछ के नाम तपाईँको यो बहिनी पनि अस्ति देखेको ला ल लानु लानु ल भाउ ला लग्नु ल नाम मात्रै भन्दा केही चाहिँदैन अरू यो यो फुचुको तपाईँ आउनु यो फुचु के हो गुरुङजी के हो बहिनी तपाईँको तपाईँ के लिन रात लिन आएको के गर्नुहुन्छ दिन दिन मम्मीको के अरे खुट्टा भयो यिनीहरू पनि प्रब्लम छ जाऊ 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 गयो छ अनि तिमी यो बोक्नु सक्छौ 10 किलो तिम्रो मम्मी पापा किन नआएको त बुवा आमा किन नआएको दिनु फुचेलाई पनि दिनु बोक्नु सक्छ बाबु दिन दिनु अब यो बोक्नु सक्छ सक्दैन भाइले आमा के बिरामी छ के भन्छ होइन खुट्टा भाँचेको भन्छ मिलाएर लानु भन्नु लाइन कुन हो कतिजना छ ल ठिकै छ दिनु न घरमा घरमा मैले ल्या लगेको छु त्यो ल्याउनु पर्छ के नाम तपाईँको के गर्नुहुन्छ ज्यामी अनि के खानुलाई प्रब्लम छ हजुर खानुलाई प्रब्लम छ तपाईँलाई हजुर ल लिनुहोस् ल यो ओडाले दिएको होइन म र मेरो भाइ साथीहरूले चाहिँ सहयोग गरेर हामीले एउटा फन्ड बनाएको छौँ त्यहीबाट दिएको आज 15 दिन हो यहाँ मैले यसरी दिएको ए धीरजी त्यहाँ घरमा चाहिँ जाऊ त भाइ त्यो हिजो लगेको 10-12 पोका चाहिँ लिएर आऊ त पहिला जाऊ त यहाँ भएको थियो भने यहाँ अलि बाँड्दैन यति सघाइदिउँ यहाँ सक्यो 10-12 वटा कतिवटा छ हिजो गाडीमा लगेको बाहिर बाँड्नै सकिएन क्या हिजो अब के नाम तपाईँको के गर्नुहुन्छ सबै ढलान भन्छ के हो गुरुङजी त्यहाँ लाइन धेरै अलिक पर पर बसाउनु पर्ने भयो दुई तिनचोटि हो तपाईँले हेर्नुहोस् है त्यही त यहाँ वडाको भाइहरू हुनुहुन्छ उहाँहरूले सबैलाई चिन्नु पनि हुन्छ यो भाइ पहिलोचोटि हो दिनुहोस् ल दिन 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 तपाईँ के नाम हो के गर्नुहुन्छ तपाईँ के गर्नुहुन्छ सिलाइको काम ए गुरुङजी सिलाइको काम गर्दै भन्नुहुन्छ कहाँ
तपाईँलाई त रात चाहिँ लाग्छ छैन त हो त दिनु दिनु ल हो त्यसै खानु नपाए त कोही रातमा त नआउला होइन ठिकै छ ल कोही बिचमा एक दुईजना घुस्यो भने घुसेकै गर्नु धेरैजना होइन दसजना बाह्रजना मात्रै छ के नाम के गर्नु मजदुरी है ल ल लिनु लिनुहोस् हजुर रोकौँ त दस एघार अरू बाह्रवटा मात्रै छ बाह्रवटा रोकौँ बाह्रवटा दिउँ रोकिदिउँ त्यही त मान्छे चाहिँ छैन कराएर हुन्छ अगाडि ल्याउनु पऱ्यो नि दस एघारजना अहिले लाइन बस्नु लाइन पर अलि पर पर भाइ अलि अलि लाइन पर बसाउनु न अहिले पुलिसले डन्डा हान्छ अहिले त्यो भाइ लिन गयो होइन त्यो घरमा लिन गयो के गर्नुहुन्छ बहिनी घरको काम ल यो लास्ट हो ल अब चाहिँ यहाँ तिसवटा कतिवटा तिस सिधी अब घरमा हिजो बाहिर गाडीमै लगेर बाँड्न लगेको पोकाहरू चाहिँ दस बाह्रवटा पोका छ बुझेँ त्यही त भनिदिएको त गएन थियो ल ल फुलसिप लगाएर आउनु पर्थ्यो तिमी किन लाइन बसेको दो कतिवटा लगिसक्यो तिमी नबस होइन उसलाई भनेको ऊ त्यो उसलाई त पैसा पनि दिएछ अस्ति तिमी न ऊ त्यो नबस तिमी अस्ति दिएको होइन पैसा समेत दिएको बरा ऊ सामान दुईचोटि लगिसक्यो एक्लै हो अनि किन यहाँ नपाउनेर दिनु पऱ्यो नि यो दिदी पनि अस्ति पनि आएको थियो त्यही त ए लगिसकेको छ बहिनी के भन्छौ अब यहाँबाट लगिसक्यो होइन पाइलट त मै त हो त्यही त अस्ति लगिसकेको छ तपाईँ अब अस्ति न तपाईँ एक्लै हुनुहुन्छ अस्ति लगेको तपाईँलाई पुग्छ अरू नपाउनेलाई चाहिँ दिनुपर्छ अहिले अर्कोचोटि दिउँला तपाईँलाई है तपाईँले यहाँबाट लगे कति भयो अनि यहाँबाट लगे कति दिन भयो दस बाह्र दिन भयो खोलिन आइरहेछ थुपारेको होला अब के गर्ने ल बस्नु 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 बस्नुहोस् त्यही अब के भन्ने अब बस्नु बस्नु ल एकछिन पर्खिनुहोस् सामान ल्याउँदैछ पर्खिनुहोस् अँ ल एकछिन स्टप गरेँ अलिक भिड पनि भयो त्यो सामान आउन बाँकी छ खै त्यो भाइ आएन अब यहाँ एक दुईजना गरेर यस्तो भिड हुन्छ ल हेर्नुहोस् अब दिने भनेर अब यहाँ चाहिँ पुलिस आयो भने अहिले डन्डा हान्ने बेग्लै छ सङ्क्रमणको समस्या बेग्लै छ अब यस्तो छ यो वरिपरि मान्छे आइसके अब यो एउटा फुच्चु ए फुच्चु तिमी हिजो पनि आएको थियो होइन तिम्रो अनि तिम्रो मम्मी बाबालाई पठाउनु घाँटी दुखिरहेको छ कहाँ बस्छौ ल उहाँ छौ ल अगाडि जाउ घरमै आएको थियो जो उहाँ अगाडि बस ल यो यो नानीलाई दिनु त हिजोदेखि पछाइरहेछ मलाई दिनु के नाम हो बा तिम्रो बालिका अरे दिनु ल ल बालिका अरे तपाईँ के नाम हो के गर्नुहुन्छ स्टुडेन्ट कहाँ पढ्नुहुन्छ स्टुडेन्ट घर कहाँ ए अनि तपाईँलाई पनि रात चाहिने भइसक्यो मम्मी पापाले पठाउनु हुन त पैसा ए ल ल लानुहोस् त्यो कसले दुईचोटि लगाएको छ भोलि अब के नाम हो यो तपाईँ त अस्ति आठ लाग मास्क खोल्नु त फेरि के होइन होइन र के गर्नुहुन्छ ल ल ल दिनु अब धेर छैन है आज ल यो सकिन लगाएको आज कोटा अस्ति पनि लगाएछ बिचरा आइसक्यो लानु दिनु लानु लानु ल
ल अब भ को तपाईँ वहाँ लाइन्छ के हो दाइ तपाईँको नाम के गर्नुहुन्छ तपाईँ हो र ल ल दिउँ दिउँ आइसक भोलि अर्को दिन अब अहिले होइन यो धेरै बसेर लाइन यहाँ छ त पुलिस आइसक्यो बन्द गरिदिनु।